कठै मेरी नेपाल इजु कि हुन लाग्यो इसो अपराधै अपराध बढ्यो सुन्न किलै भेसो जहाँ लाग्यो वहीँ चिरी लैग्यो बनकाँडी ऐरीले स्कुल गए कि चेली ज्यान खायो बैरीले सुनिन्या दुःखका कुरा मनमा पैरा पड्या गुण्डा गर्दी बित्ती तिरे बलात्कारी बढ्या यही पाला बैतडी जिल्ला भयो बलात्कार पवित्र पुण्यकी भूमि क्याले बढ्यो भार शिकारी बन्दुक हान्नु चढीका प्वाखमा काइमी लाउने तोला सुनमा काहीँ रुपियाँ लाखमा खोजी हाल अपराधीलाई चाल्लो लैजाई चाल भेटिया समाजका बीच जिउनाइ खड्डा हाल देश छाडी अर्खैका देश काहीँ पाइलो छोइग्या कि घरै मणि लुग्या छन् कि काली पार होइग्या कि न्याय दिने न्यायालय राजनीतिका घेरा कोही दिन न धाकरे धम्की जन पड्या फेरा सरकार रमाइ छन्या बेला सबै रन्या चुप सरकार रहे बाहिरिया पछा बोल्या छुप्प छुप्प अपराधी त अपराधी हो नानो हो कि ठुलो कि पाप मेट्दिने हो कि रुपियाँ नको पोलो ठुलै सपना होलो बैना तैम नमा तेरा किसाई त पढेर आए अपराधीका घेरा पढी लेखी ठुली भया देशकी सच्चा नारी राजनीति सुधार्य थिए कि नीति नियम पाडी कठै तेरो स्वर्गीय आत्मा रोएर याहो कति तप तप आँखाइ नआउँछ मैले रोया जाति हृदय यही न छिया भया कल्जो होइग्यो टोटो जन्म दिने इजा बाबा हेरी रुन्ना फोटो दाइ आउन्ना भारत बठै बैना सम्झी रुन्ना सुनेले खबर तसी होस बे होस हुन्ना सुनेले खबर तसी होस बे होस हुन्ना। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरीजीको रचना पढ्बर आजको कार्यक्रमको दारुगाड थे। अमरगढी नगरपालिका 3 ढोलपोखरा गैरीखेत डडेलधुरा बठे एबैना भागरथी भट्ट न्याय पाए झट्ट शीर्षक में लेख रहे थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरीजीलाई यो रचना कोसेलेकीलाई। हुक्का चिलिम सुन्नैकीलाई तमले लगै रेडियो खोली बस्तिया हुनाले तमलाई लगै बहुत बहुत धन्यवाद छ। 8:40 सम्म सदान के जनी आज लगै गीत सुन्ला, एउटा साहित्यकार मित्रका रचना सुन्ला, कुरडी थोकियरला। अपराधी लुकाया हो कि घुस दिलाई बरह शीर्षक में वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारीजीको रचना छ। मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठे लेख रहेछ। क्या भइछ बिथिति कला शान्तिका देशमा राजनीति लाजमद्दो भइग्यो कौडीका भेषमा। नेता साप गाडी चढ्या युवा जति खाडी लास बने महिला नारी पुग्दो पस्या झाडी। नेता साप कुर्सी किलाई नेपाल बन्द गद्दा सिधा साधा गरिब जनता अकालयमा मद्दा। मौतारी शान्तिको भोग कानुन भत्ता कि गरिब न्याय कि भोग नेता न सत्ता कि। चुनाव आया स्वार्थी नेता गाउँ क्याई आउना छौ सोझा साझा जनता ठगी क्या फुर्ती लाउना छौ। देश रह्यो माटाई कि घाडी तम गया गाडीमा तम्पाल्ला कि गरिब जनता रात दिन खाडीमा। सुइना सोचे जहाज चढी झाना आकाशमा ज्यान गुमाई लासको हड्डी आउना बाकसमा। इत्तिलै धेक्याका छौ कि हाम्रा देशमा उनराई गाउँ गाथा झान्छौ भलिका भेषमा। जनता रोयाई ठालु नेताउ आफू हाँस्याका छौ सही दनका मूर्ति टोडी कुर्सी बसेका छौ। तेरी खान्या पापे कली क्यापा यहै जुने स्कुलै गए कि चेली बलात्कार हुने। कञ्चनपुर निर्मलाको दोषी कता गयो कानुन किनेको हो कि क्या अन्धेर भयो। उत्तुकी रङ्गलो माची सुदु रक्की भाडी जनता की शरम होइ गई धन्य कठै लाडी। ध्यान दिने कोही भएन गरिबका लागि समान अधिकार भन्छौ स्वार्थीत्वमा जागी। स्वर्गवास हौ श्रद्धाञ्जली
ओ भागरथी भट्ट जनता शोकमा डुब्यो न्याय पाए झट्ट स्कुल गए कि बहिनी घर क्या न आया हौ परानी उडन्या बेला कैडाको लाया हौ राक्षस बौलिया बैना तम्रा कर ममा सत्तुरका आग लागि लाज शरममा मुसुक्क हाँस्याका दन्त धेकी मन रोयाको कलकल आउँसका धारा सिरानी धोयाको मौजौ कि झरन गराई दुःखको गास भयो लाउखाउ भन्ने उमरमा स्वर्गको बास भयो बालो जोबन धेक्कै नकी क्याइ आउँ दोहै काल क्या होरा हाले है भाबी धन्य मया जाल चढे पानी घर भएकी दोगडा केदार सुदुरै झरन गराई निशा पकी हार जनता हारन्या हुन् कि लाउन्या हौ कि बाजी निर्मला बैनिका जसो हुन्या हो कि आजी न्याय निसाफ नपाएका घटना कति छन् तेरी खाने एका नुन क्या न लाउनै मन हत्या अर्न्या पापे कि त रोइ रोएको खानु हौ भुक्ति भुक्ति मरि बर नर्कमा जान हौ दोषीलाई फाँसीको सजाय भया बर भली बैनीको स्वर्गमा बास हार्दिक श्रद्धाञ्जली बैनीको स्वर्गमा बास हार्दिक श्रद्धाञ्जली अपराधी लुकाया हो कि घुस दिलाइ बर शीर्षकमी वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारीजीको रचना थियो। मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठे लेखराइ थियो। बिरुवाराम लुहारजीको रचना छ मेलौली नगरपालिका 8 कोटीगाउँ बैतडी बठे लेखराइ छ। यो दुःख कसरी भुलौं माघका महिनाको कैबैरीले हत्या गर्यो भागरथी बैनाको दोगडा केदार गाउँपालिका चढे पानी गाउँकी 12 कलासमा पड्डे भागरथी नाउँकी स्कुल जानकी गएछ 21 गते माघ घर फर्क नै नदियो भगवानले भाग 22 गतेसम्म थियो घर फर्कन्या आशा 5 बजे धेक्यो कठै भागरथीको लास ओ बहिनी भागरथी बहिनी स्वर्गमा बास होइजाऊ भागरथीका हत्याराको कुलैको नाश होइजाऊ कञ्चनपुरकी निर्मला बैतडी भागरथी कैबैरीले गरिदियो दुयैकी दुर्गति निर्मला पन्तको जसो यो घटना जनसेलाऊ सरकार लगाई पीडितलाई अब त जनखेलाऊ हत्यारालाई पत्ता लगाई हत्यारालाऊ जेल निर्मला पन्तको जसो जन हौ अब खेल निर्मला हत्यारा खोज्न नाटक कति भ्या पागल थुनुवा गर्यो निर्दोष जति थ्या भागरथीकी न्युति जन हौ निर्मलाका जसो हत्यारालाई खोजी फाँसी दिया होलो कसो हत्यारा मिलिग्यो भणी समाचार सुन्न पाऊँ हत्यारा फाँसी दे सरकार मुयाब भन्न पाऊँ निर्मला पन्तको जसो जन हौ हे माटी जनता छन् सडकमा जन सुच्या लाटे हत्या हिंसा बलात्कार यो धरती रुन लागि हेर्दै भूमि नेपालमा इसी क्या हुन लागि हेर्दै भूमि नेपालमा इसी क्या हुन लागि कैबैरीले हत्या गर्यो शीर्षक राखपर बिरुवाराम लुहारजीको रचना थियो। मेलौली नगरपालिका 8 कोटीगाउँ बैतडी बठे लेखराइ थियो। बहुत बहुत धन्यवाद बिरुवाराम लुहारजीलाई यो रचना कोसेलेकीलाई। घर ठुलो हो कि नानो 1 तलाको हो कि 2 तलाको तैले केही फरक पर्दैन बस फरक पडन्छ त घरकी सरसफाई र सजावटले घर कसरी सजाउने त्यो तमरो आफ्नो निर्णय झ्यालमी लाउने आकर्षक रेडमेड पर्दा चाहिएले मदन चोकलाई न्यू भुवनेश्वरी छ तमले सजाएको घरलाई आजि और आकर्षक बनाउनैकीलाई नयाँ नयाँ डिजाइनका रेडीमेड पर्दा लाउनैकीलाई चाहिने स्टिलका पाइप तर सबै पाइनन् घरै बसपर न्यू भुवनेश्वरीमी कि कसो सामान पाइन्छ भनी जान्नैकीलाई फेसबुक खोलबर हेर्या न्यू भुवनेश्वरी सर्च अर्या महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी गयो हेर्यो मन पढे किन्यो नपढे रन्दियो। यो व्यापारिक बढाउलो थियो। देउडा साहित्य रत्न अधिवक्ता प्रीतबहादुर विष्ट प्रीतमजीले तिलकपुर कञ्चनपुर बठे एक रचना लेखराइ छ 3 प्रसङ्गको संवादमी रामपुर खलामा बैतडीको जरमथलो
उनले 3 प्रसङ्ग बन्दुक्या भनेको बन्दुक, खुकुर्या भनेको खुकुरी र खड्क्या भनेको तरबार, यिन 3 का बीचको संवाद लेखिरहेछ। बन्दुक्याले भन्छ, मेरी सामने तेरी फुर्ती सूर्य आज्ञा दियो, तोसित 3 वर्ष काट्या केही भन्ने मन थियो। हत्या गरी दरबारको दोष लाया अर्खालाई, नाइका ट्याहु खुकुरीले आफ्ना घरकालाई। मुन्डा काटे तरबारले पूर्वी नेपालमा, तोइदा गडासँग गर्या पढ्यो बबालमा। आफै तै जिम्वाल हुने आफै घरको मुली, 3 वर्षको तेरोसँग ऐल गोप्य खोले। खडा गले मुन्टा काटी उही बेला के क्रान्ति, तेरो पोल ऐल खुल्यो समाजवादी भ्रान्ति। छापाखाना वाइड बोडी ललिता निवास, संविधान ऐन कानुन सबै तेरा पास। गोली गट्टा छनै छन मेरो के खोसियो, समाजवादी नारा सुनि मोइपन हौसियो। तै पश्चात तरबारका तिरुबठे छ, चेला चेली केही न थिन परे वाक्य जोडी, मुइ गयो जनताका माझ तेरोसँग छाडी। तो जसा बन्दुक्या सँगै छनाइ छन् जङ्गल, तेरासँग लाग्या पछा के नाइ भ्यो मङ्गल। तल्ला देका लट्ठी बाला दे माणौ खुकुर्या, तरबार परखै राखी तेराइसँग गइया। अब मै पुजारी हुनु पशुपति नाथको, हिन्दू धर्म संविधान पुरानी बातको। हिउन दिन जाडीका महिना होली वाइन खाउलो, राजजनता जे भणलो उसै ठौर झाउलो। यही पाला वैशाखका महिना चुनाव गद्दौँ छाँटो, एकै सूर्य घाम्ता पाउला जन बोकै खाँटो। तैपछा बन्दुक्याको प्रसङ्ग छ। 5 वर्षको कार्यकाल तोक्याको जनताले, घरभित्र हाणाहाण तन्तेरा धन्दाले। के भन्ने है मतदाता खाइ पढ संविधान, तैरा गद्दा आगो लाग्यो के छ कि निदान। जातगो तर मिलाइदिने पढौ सिकाइ झाउला, केक बनाई जनता देश मिली जुली खाउला। केक बनाई जनता देश मिली जुली खाउला। देउडा साहित्य रत्न अधिवक्ता प्रीतबहादुर विष्ट प्रीतमजीको रचना थियो। बहुत बहुत धन्यवाद प्रीतमजीलाई यो रचना कोसेलेकीलाई। राजनीति की बात हुक्का तेरी गाथा शीर्षकमी वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीको रचना छ। भागेश्वर गाउँपालिका 4 बगरकोट डडेलधुरा बठै लेखिरहेछ। माघ महिना 8 गते 8-5 की रात गोपालजीले लेखिरहेथ्यो राजा नेताई बात। तै रचना सुनि बर लेख्दा के रहड, भागवत बठे छोटकरीमा लेख्यालो कहर। एकजुक अंग राजा राजकुमार बेन, राजकुमारै अहंकारै लेख दोचो देन। राजकुमार उटपट्याङ गद्द लाग्यो काम, सम्झाउ नाइ त्या राजा तन नाइ फेरि फाम। गलत काम मास्म दिरा नगद्दा काम जति, कुकर्ममा लम्पट हुना जति भया तति। सम्झाउ नाइ त्या अंग राजा राजकुमार कन, चलिन राजपाट छाडी आफू गया बन। भृगु ऋषि लगायतले राज्याभिषेक गर्यो, जसोै हुन्छ भणी बेन गद्दी सुम्पिदियो। तै पिछाडि बेन राजा झिक्कै अभिमानी, साक्षात विष्णु भणी गद्दा मनोमानी। यज्ञ पुराण जन गर बरु मलाई पूज, महु सर्वशक्तिमान सबै दुनियाँ बुझ। देवी देवता कोइजन मानव म माण्या भइजान्छ, तीर्थ व्रत कोइजन गर म पूज्या होइजान्छ। केही काम लगाए गद्दु पड्या राजा सोद्धु पड्या, नसोद्धि गरिहाले बरे कारबाहीमा पड्या। दुनियाँको सुख दुःख होइन आफू गद्दा मोज, शिकार खेल्ला मदिरा पिना तन राजा रोज। घमण्ड डरे अभिमान इन्द्रा जाको सोच, काँब ठेलै इन्द्रा जाका मात्र रहेथ्यो दोष। ब्राह्मण सहित जनता सबै ईसो अन्या धेकी, ऋषि भन्ना छाड राजा घमण्ड डरे सेखी। ऋषि गण भणन लाग्या घमण्डले दुख,
घमण्ड छाड्दिया पछा राजा भौतय सुख। म त हुँ विष्णुको अंश जो मलाई सम्झाला, जान्या छु तमरी मैले मौकाले धेगला। उल्टा धम्की दिना राजा ऋषि जति नलाए, ऋषिका तेजले राजा संसार रहे बिदाई। रानीले राजाकी लास सुरक्षित लुकाई, सरस्वती किनार ऋषि बस्या तपसमै। तैरा जेका ठाउँ ठाउँमा लुट पिट हुल, हल्लाको आवाज पुग्यो सरस्वत्या मूल। तपस बस्या ऋषि नका आँखा खुली गया, नदी किनार हुल धुल तन देख्दा भया। विचार गर्यो देशभरि अराजकता भया, ऋषेश्वर सरासर राजदरबार गया। रानीलाई बिन्ती लायो राजा लास माग्यो, राजाका जाँगरे ओरु मर्दन गर्यो। मर्दन बठे तन राजाका निषाद पुत्र भया, निषाद जन्म्या पछा जङ्गलवासी भया। निषाद जन्म्या पछि बेन स्वर्ग लोक गया, बाहु मर्दन बठे आजी पुत्र पुत्री भैया। पुत्रमा विष्णुका जसा लक्ष्मण चिन्ह देखि, नामी राजा हुने हुन् भणी पृथु नाम राखी। कन्यामा लक्ष्मीका चिन्ह नाम भयो अर्ची, इन्दु येका आउन दिन ब्याउ हुने मर्जी। अग्गा सहै पुष्प वृष्टि मङ्गल बाजा बज्या, विद्वान नरे नामी शासक तन भेट आया। बडाउलो तनरो सबै भौतै गद्द लाग्या, जन गर निको गर्या गद्दु भन्न पस्या। समयमा पानी पड्डो भयो शुभ काल, रोग भोक नमरिने जनताय निकी हाल। बाल मृत्यु अल्प आयु कोही लगै नहुने, रसादी फलफुल सबै टन्न फल दिने। तन राजाले पहाड फोडी मैदान बनाइदियो, सुख दुःख जनताको हेरी खुसी बनाइलियो। पृथ्वी परीक्षा गद्दाई मनै मन सोची, रसादी यज्ञका बुट्टी तैले दिन रोकी। अन्न पात सबै थोक फल रोकाइदियो, दुनियाँकी हाहाकार सारा मचाइदियो। राजाले हातमा बाण पृथ्वीका पिछा, पृथ्वीले कुद्दा कुद्दा काहीँ पाइएन ठिया। पृथ्वी राजाका शरण लम्प सारा भएन, सबै कुरा गुरु गुरु धरतीले दिन। सारा संसार राजा प्रजा सबै खुसी भया, गद्दौं सय अश्वमेघ भणी राजाले फुक्दिया। 69 सफल भया, 100मा खच पच, इन्द्रले चोर्दियो घोडा पढी खोजा खोज। पृथु राजा बाण समाई इन्द्रजीका पिछा, जाल गरी इन्द्र राजा कै ठाउँ बल्लुगिया। ब्रह्मलोक ब्रह्माले यही कुरा थाहा पायो, इन्द्रलाई सङ्गमा ल्याया तन्मेल गरायो। पराक्रमी पृथु राजा 100 यज्ञ पुरा, हुन पड्या शासकले दानी ज्ञानी सुरा। 4 वर्ण 36 जात मानन्थ्या धर्म, चाहेको व्यवस्था ल्याउँथ्या बुझेर भरम। ऐल न त आचार धर्म जनतारे शासक, आउनै रन्या बेला बख्त दुःख रे घातक। निको गट्टो छुट्याउने जनता ब्या तागत, सुशान्तिरे सुख आउनु पोइ मात्र फगत। दुनियाँ फोडी राजगत दार्यान जनता बुझ्जी जब, सुख शान्ति सुशासन पोइ हुने हो तब। दोस्राका ईसा रामी नेता छन चल्या, रगत बगी आया विधान कैका कोट्टा हाल्या। विश्वास यिनीहरू आथि कज्या क्याब गद्या, कसा बेला बख्त आउँछे होसियार हुन पड्या। चिलिममा उड्काउन भौतै राजनीतिकी बात, जान्या सुन्या लेख्या मैले हुक्का तेरा गाथ, जान्या सुन्या लेख्या मैले हुक्का तेरा गाथ। राजनीतिकी बात हुक्का तेरी गाथा शीर्षकमा वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीको रचना थियो। भागेश्वर गाउँपालिका 4 बगरकोट डडेलधुराबटे। नजाण्या सजी हुनु बन पाखा न्याउले बासले,
हैरान खोजा खोजा ए मेरे प्यारे सम्राई लागली लगानका कपडा किन्नाई बन पाखा न्याउली बासली भुवनेश्वरी रोजा ए मेरे प्यारे सम्राई लागली भुवनेश्वरी रोजा ए मेरे प्यारे सम्राई लागली। न्यू भुवनेश्वरी मदनचोक महेन्द्रनगर यो व्यापारिक बडाउलो थियो। निर्मला सम्झना भागरथी होइ आशा कालिका शीर्षक राखपर ग्वाल्लेक नौ सिमल बुङ्गा बैतडी बठे वरिष्ठ देउडा साहित्यकार जयराज जोशीजीको एक रचना छ। शोक पढ्यो सुदूरका किल्ला दोकडा सातामा क्याइ चोट दिया है दैव दुखिएका गातामा कोछैला सत्यका बाटा सत्य बोलिदिने झुटको पर्खाल टोडी तथ्य खोलिदिने कहाँ गए आत्मा उडी धोइ खोइरा खण्डाइब सोइनामा दर्शन दिबर हत्यारा भन्डाइब मध्य मान्छे मरि गयो जिउना झुराइ गयो भर छुट्यो भरौसा टुट्यो कर्ण टुटाइ गयो स्कुल लायकी चेली बाटा भ्यो बसेरो शुक्ला लत्ता लाउने इज्की दिन आयो अनेरो बुवाले बोलायो हो कि लडेले चेलीलाई बाटो हेरी जन्रो इजु चाख कि देलीलाई बलात्कारी सुली चढ्झाउ हौ हत्यारा फाँसी संविधानका पाना फेर यही नारालाई टाँसी कालो दिन कानो सरकार कसरी धेक्या हो न्याय दिने हो कि सरकार घटनालाई चेप्या हो जनताको भरौसा मार्यो अहिले सरकारले घटनाको छानबिन होइजाऊ अनेक प्रकारले अत्तो नाइथी पत्तो नाइथी दिन होइ गया 5 नेपाल सरकारको कदम अहिलेसम्म कहाँ छ लासघर एकोलोय लास अपराधी खोज्जा छ अहिलेसम्म जनता कानुन कै बाटो रोज्जा छ यही देश न्याय नै रह्यो राज भयो ठुलाको भातौली टिपेर लैग्यो गरिबका चुलाको शराप देऊ कि पुरुष जाति नपुंसक जगत कि भन्नु है नारीको आत्मा इसी बेला बख्त सिलो बोल्झाउ धुरिक रैझाउ साङ्ला बजी झाउन ईसा पाप गद्य घर स्यापनाग पसी झाउन दिन्तो फरै बाग्गर जिझाउ पापका पटकनमा आत्मा आई घाँटी चेपाउ गोल्ला गाउ धड्कनमा निर्मला सम्झना भागरथी होइ आशा कालिका चुण्ड मुण्ड मार्याइ जनी रौसाम्या तालिका चुण्ड मुण्ड मार्याइ जनी रौसाम्या तालिका वरिष्ठ देउडा साहित्यकार जयराज जोशीजीको रचना थियो। ग्वाल्लेक नौ सिमलबुङ्गा बैतडी बठे लेखराइ थियो निर्मला सम्झना भागरथी होइ आशा कालिका शीर्षकमी। बहुत बहुत धन्यवाद जयराज जोशीजीलाई। यज्ञराज भट्टजीको एक रचना छ जगन्नाथ थली तल्ली मड केलाडी चिपुर डडलतुरा बठे लेखराइ छ मै होइयौं देशकी लेखा भलो अरुला सबकी पुर्नाइ धामे कोइ नौ तेरा भाग भई जालिन् कि छोरा परदेश जान्या दिन इजो आउँछ ढाल्ने आउँछले अक्षता मुछी टीका लाउने थाले उब्जाउ जग्गा सुकुम बास्की जमदार बाटा खोसी सुदिकी जोगेनी जाता यिनले खेल्ली भोसी बानर हात शङ्क पढ्यो हायो चोता गानो देश पहरी लहरीका कुराई कुरा खान्नु पासाङ शेर्पा चिउनी हातलाई धौला ढिस्का बसी सीमा नक्सा गोविन्द कोद्दा रगत कि मसी रुनिछन् निर्मला चेली कञ्चनपुर लिखाडा भीमदत्त मर्नाले हो कि निशा बग्यो गाडा बाहिर बोडी सुन्तस्कर भूमा फिया अनि हत्या बलात्कार घुस काण्डकी कहानी दुई तिहाईको बहुमत जिताई जनता भौतै दङ्ग तै तिहाई भाडामा राखी संसद भयो भङ्ग सुँगरै जनी उद्दिणी बाटो रोड बिना कामका मूल सुक्या सिमार सुक्या विकास बजेट नामका काहीँ अनारो काहीँ सोलार भौतै लोड सेडिङ को छ अहिले विद्युत प्रमुख कहाँ छौ तम घिसिङ
सोझा गरिब आशा रामा खाना कि बासमती खिसाया कनक्य माण जनता कि यो गति कोही अपाङ्ग कोही शहीद आन्दोलनमा लड्ने लोकतन्त्र इन्नरायण फल नखानु भई खड्ने लोकतन्त्र इन्नरायण फल नखानु भई खड्ने। यज्ञराज भट्टजीको रचना थियो। जगन्नाथ थली तल्ली मड केलाडी चिपुर डडेलधुरा बठे लेखिरहेको थियो। बहुत बहुत धन्यवाद यज्ञराज भट्टजीलाई यो रचना कोसेलेकीलाई। धर्मेन्द्र मल्लजीको एक रचना छ दुई कुरडी मलाई भन्नाउ चिल्लीमका माझ शीर्षकमा। अझै मेरो गाउँपालिका छ राजुल कमलपुर डडेलधुराका मित्र। दुनियाँले भ्याक्सिन पायो विदेश गौआज यही देश चरण भन्न इसी छ समाज। विदेशी दबाईका पछा रोगसित लड्डान नेपाली गाउँघर आया आफै झगड्डान। कि भएछ अन्धेर इसी सत्ता सकियो कि 5 वर्ष कि राजनीति यो निन लागि सियो कि। गाउँ गाउँमा भाषण गद्दाई आउने हौ गाडीमा कि भणी लाउने हौ बोली जनता छन् खाडीमा। ठुलो विकास गरे भणी सोच्चा छौ कि तम विकासको मूल्याङ्कन त गरिराखाऊ हाम। जैकी छ पहुँच बर्ती जैको पावर झिक्क उसै कि मनमर्जी चल्ली उसै कि छ ठिक्क। जैका छ पैसा रे पावर बुद्धि नभ्यापन उसैको हुनु छ काम उही हँसिलो मन। हेनेताउ गाउँघर तम कि मुख आउने हौ कि गर्याछौ निको काम कि बोली बोल्ल्या हौ। प्रधानमन्त्री रोजगार फाराम भर भणी कम्ती माइलाई 1 वडा है कयौं हजार गणी। भणन्छौ हाम्रा जनता विदेश गई गया देशमा मनै नलाउन सब लाटा भइ गया। एक दिन मलाई कम्ती नाइ थी हजारौं छन् जाना विदेश उड्याका हुना नगया कि खाना। देशमा जो ठुलो होलो उही धेक्कै नपाउने उसै कि सुरक्षा भणी सेना पुलिस लाउने। जो छन् असल नारी जोखी मम्मा ज्यान दिनदिनै लाग्ने डर उहीको दिय ध्यान। बलात्कारी हत्यारा जो पापी ठालु छन् उहीलाई त बचाइरहेछौ धन्य तम्रो मन। जो हुन्छ पापी रे दुष्ट कानुन मिलाउने पोइक्याको नियम हुनु हावामा चिलाउने। दिनदिनै बलात्कार भई मारी यकी नारी विरुद्धमा को गद्य हो उम्रो मुद्दा जारी। दोषी त मिलाई राख्दो कानुन नलाई किनी उही भया देशका हाल बिनगुल्याएकी चिनी। इसी हालत देशमा छ नेता धेक्या कहाँ छौ कोही न मन्ना नीति नियम तमले बनाया छौ। गरीब विदेश झाइ तिरी राख्दो कर तम भन्या सत्तामा बसी खान्छौ करा भर। गाउँमा आए बोल्या हौ कि कुरा गुल्या गुल्या बाचा कसम खाइ जाना थ्या क्या के हौ बा भुल्या। गाउँमा हेर विकासका कसा छन् चाल गाउँमा तम बसान बसा निझाना छौ माल। नैपानी खाना कि मिल्लो गरीब किसान क्याले गच्छ खेतीपाती तैमा टेकी मान। साग किन्न रासन किन्न भारतै जानु छ कृषि प्रधान देश मैलै विदेशको खानु छ। केही पैसा जिम्मेदारीतिर लगानी लाइदिय शुद्ध शुद्ध अर्ग्यानिक स्वदेशै खाइदिय। ढुङ्गा हो कि तम्रो मन कथ गएको छ नेपालीले रोग पचाइ बस्सु पढेको छ। देशमा हुहल्ला मच्ची कैकी रहेछ गल्ती कहाँ पुग्यो देशको पैसा भरियो कि खल्ती। सांसद कि भत्ता गएछ मन्त्रीको पद गएछ खायाको असुललाई भ्योकी इसो क्या कि भएछ। आइगयो कोरोना भणी दुनियाँ डराउँछौ आफू त आन्दोलन गद्दाई रोडमा कराउँछौ। बोली लाउने विचार हो कि गरिब जनतासित आउने हौ कि गाउँघरतिर बाटो भुल्या कि त। कि गद्या हो भोट हाली कि दिन्ने हुन् नेता हाम्रा दुःख हमैसित गद्दु गौडा खेत। कि छान व्यवहार हेरी देश चलाउने चेलो गरिब जनतालाई हेरी उहिले सुख देलो। कि गद्या हो 1-2 दिन
मासु भात खाइबर भ्रष्टाचारी नेतालाई खाकी भोट दिइबर एक दिनका मासु भातमा तम्बे चिन्या हौ कि आजी लगै भ्रष्टाचारी तम्रो जन्य छौ कि निका कुरा बोली आउना ताल हानी बर आबत होसपुरे हात यतिको होइ बर हुन त तमरी मर्जी भन्यो गद्य हौ कि मासु खाई विदेश जानु खाडी मध्य हौ कि सोची सोची शुद्ध मनले व्यवहार चिनाया जो नेता देश कि सोचो उसैलाई जिताया सोच्चा सोच्चोइ रात पेतिकै उजालो हुन लाग्यो देश कि दुर्दशा देखि यो मन रुन लाग्यो देश कि दुर्दशा देखि यो मन रुन लाग्यो दुई कुराडी मलाई भण्डौ चेलिमका माझ शीर्षकमी धर्मेन्द्र मल्लजीको रचना थियो। अझै मेरो गाउँपालिका छ राजुल कमलपुर डडेलधुराका मित्र। यो रचना सुनाउन समय सकिएको त पत्तै नलाग्यो। आजको कार्यक्रमकीलाई भनी आफ्नो साहित्यिक रचना पठाई सहयोग गर्दै सबै देउडा साहित्यकार मित्रलाई बहुत बहुत धन्यवाद छ। सँगै बस्दिया सुन्दिया तमलाई लगै धन्यवाद छ। भल 8-5 में भेट्ला उज्या समयकीलाई म लगै बिदा बारी माग्दौ। नमस्कार।